गुड मर्निङ, गुड इभिनिङ, नमस्ते टु अल अफ यु। आज हामी एनएबी जुन 12 क्लासको इक्जाम छ त्यो इक्जाममा फिजिकल केमिस्ट्रीबाट के क्वेसन सोध्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्न जाँदैछौँ। मोस्ट प्रोबेबली यो फिजिकल केमिस्ट्रीमा हामीले डिफ्रेन्ट प्रकारको क्वेसनहरू सोध्न सकिन्छ, लाइक एमसीक्यू सोध्न सकिन्छ, सर्ट एन्सर क्वेसन सोध्न सकिन्छ र लङ एन्सर क्वेसन सोध्न सकिन्छ। यो एमसीक्यू, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनहरूमध्ये पनि कतिपय कुराहरू हुन्छ, त्यो कुराहरू नानी बाबु तिमीहरूले नछोडिकर जानुपर्ने हुन्छ, त्यो कुराहरू एकदम घोकेर जानुपर्ने हुन्छ। हामीले पास्ट इयर क्वेसनहरू एनालाइज गरेर र भोल्युमेट्रिक एनालाइसिस भन्ने च्याप्टरबाट के कस्तो क्वेसनहरू सोध्न सकिन्छ र कुन क्वेसनहरू बढी मात्रामा सोधेको छ र त्यसको एप्लिकेसन के हो भन्नेको बारे आज भिडियो बनाउन जाँदैछु। र यो भिडियोमा आई होप तिमीहरूले थ्रुली जान्छौ भने तिम्रो राम्रो हुन्छ एनएबी एक्जामिनेसन। सो लेट्स स्टार्ट। सबभन्दा बढी सोधेको क्वेसन, इम्पोर्टेन्ट क्वेसन्स फर एनएबी जुन हामीले एनालाइज गरेर निकालेको छौँ, यसमा टपिक भोल्युमेट्रिक एनालाइसिसमा सबभन्दा बढी क्वेसनको सोधेको क्वेसन इज एबाउट नर्मालिटी। के को बारेमा अरे नानी बाबु नर्मालिटीको बारेमा क्वेसन सोधेको थियो। त्यसपछि के को बारेमा मोलारिटीको बारेमा, त्यसपछि प्राइमरी स्ट्यान्डर्ड सब्स्टान्स, सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टान्स, इन्ड पोइन्ट अफ टाइट्रेसन एन्ड इक्विभ्यालेन्स पोइन्ट र त्यस्तै इन्डिकेटर्सहरूको बारेमा, लाइक बेसिक इन्डिकेटर के होला, एसिडिक इन्डिकेटर के होला, न्युट्रल इन्डिकेटर के होला भन्नेको क्वेसन सोधेको थियो। त्यसमा पनि यो नर्मालिटी भन्ने च्याप्टरमा पनि डिफ्रेन्ट टर्महरू लाइक सेमी नर्मल भन्ने सल्युसन भनेको के हो, डेसी नर्मल भनेको के हो, डेका नर्मल भनेको के हो। सो यो क्वेसनहरू एकदम तिमीहरूले के गर्नुपर्छ भने बुझेर जानुपर्ने हुन्छ। सो वान बाई वान मैले तिमीहरूलाई यसको बारेमा भन्छु। सुन, एउटा कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ? नर्मालिटी के हो भनेर। नर्मालिटी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इन 1 लिटर अफ अ सल्युसन। के अरे नानी बाबु, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ अ सब्स्टान्स डिजल्भ इन 1 लिटर अफ इट्स सल्युसन इज कल्ड नर्मालिटी। सो यो नर्मालिटीको जति पनि फर्मुलाहरू छ नि, लाइक त्यो फर्मुलाहरू के हुनसक्छ त यता हेर्ने। पहिला यो के को क्वेसन भयो भने नि भोल्युमेट्रिक एनालाइसिसको यिनीहरू क्वेसनहरू सर्ट क्वेसनको रूपमा चिन्न सकिन्छ के, लाइक एक मार्कको क्वेसनमा डिफाइन द टर्म नर्मालिटी, डिफाइन द टर्म मोलारिटी, डिफाइन प्राइमरी स्ट्यान्डर्ड सब्स्टान्स, त्यसको इक्जाम्पलहरू सोध्न सक्छ, सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टान्स र त्यसको इक्जाम्पल सोध्न सक्छ, इन्ड पोइन्ट अफ टाइट्रेसन र इक्विभ्यालेन्स पोइन्ट इन्डिकेटर्स। त्यस्तै लङ क्वेसनमा बेसिकली मैले फाइन्ड आउट गरेको मध्ये के कुरा थाहा पाएँ भने लङ क्वेसनमा सबभन्दा बढी सोधेको भनेको वाट आर द डिफ्रेन्ट एप्लिकेसन अफ नर्मालिटी एन्ड मोलारिटी। अब यसमा नर्मालिटी र मोलारिटीको एप्लिकेसनको बारेमा क्वेसन सोधेको रहेछ। लाइक यसरी क्वेसन के सोध्न सकिन्छ भने नि नर्मालिटी इक्वल टु मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टरवाला हुन्छ नि, एफ भन्ने, बी भन्ने, एफ भनेको भ्यालेन्सी फ्याक्टर यो केसमा, यसको रिलेसनको बारेमा लङ एन्सर क्वेसन एकदम बढी मात्रामा सोधेको छ। त्यस्तै अब प्रिडिक्ट गर्ने त्यो सल्युसनमा, लाइक यति ग्राम 25 सीसी NaOH इज मिक्स्ड विथ अब 10 सीसी, योसँग मिक्स गर्यो भने के हुन्छ रिजल्टिङ सल्युसन, एसिडिक हुन्छ कि बेसिक हुन्छ कि न्युट्रल हुन्छ, त्यसको बारेमा पनि सोधेको छ है। तर मैले के गरेको छु भने नि तिमीहरूलाई एकदम सही तरिकामा, एकदम छिटो र छडितो तरिकामा पढाउनको लागि मैले के गरेको छु भने यो भिडियो बनाउँदैछु। यो भिडियोमा मैले के गर्छु भने तिमीलाई कन्सेप्ट दिन्छु के, बेसिकली कन्सेप्ट दिन्छु र पढाउँछु। र त्यति पढेर गइसकेपछि यो भोल्युमेट्रिक एनालाइसिस भन्ने च्याप्टर तिमीलाई छोड्नै पर्दैन। यति पढेर जाऊ, तिमीहरूको एक्जाम एकदम राम्रो हुन्छ। सो क्वेसन कहाँबाट स्टार्ट गरौँ भने नि सर्ट क्वेसनबाट स्टार्ट गरौँ। क्वेसन के सोध्छ? फर्स्टमा सोध्छ तिम्रो लागि कि वाट इज नर्मालिटी भनेर क्वेसन सोध्छ। ठिक छ, नर्मालिटीको क्वेसन सोध्ने बेलामा के कुरा बुझ्नु पर्यो भने नि एउटा कुरा मात्र बुझ्नु पर्यो के, यता हेर त सबजना नानी बाबु हो, यता हेर्ने है सबजनाले। के कुरा बुझ्नु पर्यो? क्वेसन सोध्छ वाट इज नर्मालिटी भनेर। चाहे नर्मालिटी सोधोस् चाहे मोलारिटी सोधोस्, हेर त नर्मालिटीको डिफिनेसन सोध्छ, अर्को के को डिफिनेसन सोध्छ, मोलारिटीको डिफिनेसन सोध्छ। नर्मालिटीको डिफिनेसनमा के कुरा जान्नु पर्यो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। के अरे? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट, ग्राम इक्विभ्यालेन्ट अफ के सल्युट डिजल्भ इन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट प्रेजेन्ट इन 1 लिटर अफ सल्युसन, प्रेजेन्ट इन 1 लिटर अफ सल्युसन। 1 लिटर सल्युसनमा कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट डिजल्भ छ त्यसलाई नर्मालिटी भन्छौँ भने मोलारिटीको अर्थ के हुन्छ भने नि यसरी बुझ्नु पर्यो, नम्बर अफ मोल्स अफ सल्युट। के अरे? नम्बर अफ मोल्स अफ सल्युट, मोल्स अफ सल्युट डिजल्भ इन, नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ्स इन वा प्रेजेन्ट इन 1 लिटर अफ इट्स सल्युसन।
1 लिटर अफ सल्युसन भन्न खोजेको अर्थ दुईटैको केसमा त्यही कुरा हो के। हेर त नर्मालिटीको केसमा के छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अब यो ग्राम इक्विभ्यालेन्ट जुन छ नि, यो ग्राम इक्विभ्यालेन्ट इज नथिङ, इट इज वेट इन ग्राम बाई इक्विभ्यालेन्ट वेट। ग्राम इक्विभ्यालेन्ट भनेको के हो, वेट इन ग्राम बटे इक्विभ्यालेन्ट वेट। यता लेख्ने के सबजनाले के बुझ्ने भने वेट इन ग्राम बटे डिभाइडेड बाई के बुझ्नु पर्यो, इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट इज नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिजल्भ इन 1 लिटर अफ सल्युसन इन्टु भोल्युम इन के बुझ्नु पर्यो, इन लिटर के, भोल्युम इन लिटर। त्यस्तै अब मोलारिटी जुन छ क्यापिटल एमले डिनोट हुन्छ, यसको अर्थ के हुन्छ अरे नानी बाबु, दिस इज वेट इन ग्राम डिभाइडेड बाई, अब इक्विभ्यालेन्ट वेटको साटामा के हुनु पर्यो, मोलिक्युलर वेट। इक्विभ्यालेन्ट वेटको साटामा के हुनु पर्यो, मोलिक्युलर वेट इन्टु भोल्युम पनि केमा हुनु पर्यो, लिटरमै हुनु पर्यो। सो यो दुईटा किन इम्पोर्टेन्ट हो भने नि, यो दुईटैको एप्लिकेसनबाट क्वेसन सोध्छ के। लाइक ल अफ डाइल्युसन भनेर N1 V1 इक्वल टु N2 V2 भनेर क्वेसन सोधिन सक्छ के। सो यो दुईटा एकदम इम्पोर्टेन्ट हो। यो दुईटाको रिलेसन, लाइक यो नर्मालिटी छ नि, नर्मालिटी इक्वल टु के हुन सक्छ भने नि हामीले के कुरा थाहा पाउनु पर्यो, नर्मालिटी इक्वल टु मोलारिटी त मोलारिटी हुन्छ, मोलारिटी टाइम के बन्नु पर्यो, भ्यालेन्सी फ्याक्टर। र यो भ्यालेन्सी फ्याक्टर जुन छ नि, दिस क्यान बी एसिडिक। भ्यालेन्सी फ्याक्टर जुन छ एसिडको केसमा, इफ एसिडिक केसमा छ भने त्यसमा भ्यालेन्सी फ्याक्टर नम्बर अफ रिप्लेसेबल H प्लस आयोन, बेसको केसमा छ भने त्यो केसमा नम्बर अफ रिप्लेसेबल OH माइनस, वा कुनै रिडक्स रिएक्सन भएको छ भने नि कतिवटा के गर्नुपर्छ अरे एटम अक्सिडाइज भएको छ कि रिड्युस भएको छ, त्यो कुरा केमा डिपेन्ड हुन्छ, रिडक्समा डिपेन्ड हुन्छ। सो नर्मालिटी इज मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर। यो कुरा एकदम घोकेर जानु पर्यो। यति कुरा घोकेर गइसकेपछि एउटा कुरा अझ जान्नु पर्यो, यो नर्मालिटीको फर्मुलाहरू जान्नु पर्यो, वेट बाई वेट पर्सेन्टेजको केसमा जान्नु पर्यो, ठिक छ। त्यस्तै के कुरा गर्नु पर्यो, वेट बाई वेट पर्सेन्टेजको केसमा यसको फर्मुला के हुन्छ अरे नानी बाबु, नर्मालिटी इक्वल टु वेट बाई वेट पर्सेन्टेज इन्टु डेन्सिटी, जसको अर्को नाम के हुन्छ, स्पेसिफिक ग्राभिटी। डेन्सिटी द्याट इज स्पेसिफिक ग्राभिटी इन्टु 10 डिभाइडेड बाई इक्विभ्यालेन्ट वेट। सो डिभाइडेड बाई के, इक्विभ्यालेन्ट वेट। यति यो जति छ नि, यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट। सो मैले यो कुराहरू किन भनिराखेको छु भने नि, यो एनएबीमा तिमीसँग जुनसुकै क्वेसन सोधे पनि नि तिमीले के कुरा गर्नु छ भने एनालाइज गर्नु छ। के कुरा एनालाइज गर्नु छ भने नि हामीले के निकाल्नु पर्ने छ, नर्मालिटी निकाल्नु पर्ने हुनसक्छ वा मोलारिटी निकाल्नु पर्ने हुनसक्छ। यदि मोलारिटी दिएर नर्मालिटी निकाल्नु छ भने तिमी भ्यालेन्सी फ्याक्टरवाला क्वेसन जुन सल्युसन छ त्यो कुरा युज गर्छौ। यहाँ नर्मालिटी इक्वल टु मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर यसरी निकाल्न सकिन्छ। त्यस्तै अब नर्मालिटी इक्वेसन एकदम इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट फर एनएबी पोइन्ट अफ भ्यू। यो कुरा बिर्सिनै भएन। किन बिर्सिनु भएन भने नि यो एकदम जिस्ट कुरा हो कि यो सोध्छ के हो रे, त्यसको नाम नर्मालिटी इक्वेसन। यो नर्मालिटी इक्वेसन भन्न खोजेको अर्थ के हो भने नथिङ, दिस इज नथिङ, ओन्ली द नर्मालिटी इक्वेसन इज N1 V1 इक्वल टु N2 V2। नर्मालिटी इक्वेसन इज N1 V1 इज इक्वल टु N2 V2। त्यही भएर र यो नर्मालिटी इक्वेसनमा बेस्ड भएर धेरै क्वेसनहरू सोधिसकेको हुन्छ के। सो यो कुरा एकदम तिमीहरूले जान्नुपर्ने हुन्छ, ठिक छ। क्लियर छ यति कुरा मात्र बुझेर गयो भने एक्जाममा तिम्रो राम्रो मार्क आउँछ। आई होप यु आर अन्डरस्ट्यान्डिङ माई वर्ड। अब यो नर्मालिटी त तिमी डिफ्रेन्ट फर्मुला निकालेर डिफ्रेन्ट फर्मुलाबाट फाइन्ड आउट गर्न सक्छौ नि त। या नर्मालिटी भनेको वेट इन ग्राम बाई इक्विभ्यालेन्ट इन्टु भोल्युम इन लिटर हुनसक्छ र मोलारिटीको अर्थ के हुनसक्छ भने नि अब यो नर्मालिटी भोल्युम V1 इक्वल टु N2 V2 जुन छ नि यो क्वेसन एकदम जानिराख्नुपर्ने के। यो क्वेसन एकदम सोधिराखेको हुन्छ र यो नर्मालिटी इक्वेसन पछि अब के हुन्छ, प्रिडिक्ट हुन्छ कि यदि सपोज इन केस के कुरा प्रिडिक्ट गर्न सकिन्छ भने नि कि अब एसिडलाई बेससँग मैले के गरेँ भने मिक्स गरिसकेपछि कतिले न्युट्रलाइज गर्छ र कति बाँकी रहन्छ कुनै पनिमा त्यो कुरा फाइन्ड आउट हुन्छ के यताबाट, ठिक छ। क्लियर छ, यति कुरा जान्नु पर्यो। सो म स्याम्पलको लागि एउटा क्वेसन के दिन्छु भने यस्तो क्वेसन सोध्न सक्छ, वाट भोल्युम अफ डेसी नर्मल सल्युसन। यो डेसी नर्मल भन्नको अर्थ के कुरा बुझ्नु पर्यो, 1/10 है, मिली सेन्टर डेसिमिटर डेका हेक्टो किलोमिटर भन्ने कुरा बुझ्नुपर्छ तिमीहरूले। सो डेसी नर्मल भनेको कति भयो भने डेसी नर्मल सल्युसन इज नथिङ, दिस इज 1/10, ठिक छ। 1/10 सल्युसन अफ HCl इज रिक्वायर्ड टु न्युट्रलाइज 25 ml। मैले के भनेको छु, जुनसुकै क्वेसन देओस् है भोल्युमेट्रिक एनालाइसिसबाट यहाँ के कुरा थाहा पाउनु पर्ने हुन्छ भने तिमीहरूलाई नर्मालिटी इक्वेसन थाहा पाउनुपर्छ। नर्मालिटी इक्वेसन इज N1 V1 दिस इज इक्वल टु N2 V2, ठिक छ। यति कुरा क्लियर छ। N1 को साटामा के लेख्ने, 1/10 लेख्ने, अनि V1 को साटामा के लेख्ने, यता हेर त
V1 को साटामा 25 लेख्ने, N2 को साटामा भयो हेर न, N2 को साटामा के लेख्न सकिन्छ भने नि यता हेर त, NaOH सल्युसन कन्टेन 8 ग्राम अफ NaOH इन 1 लिटर अफ सल्युसन, वाट भोल्युम, भोल्युम त यहाँ भोल्युम निकाल्नै भनेको छ के। सो यो लेख्ने इन्टु भोल्युमको साटा V लेख्ने, N2 के छ भने हाम्रो 8 ग्राम इन लिटर सल्युसन, त्यो 8/10 इन्टु भोल्युम कति छ 25, यहाँबाट भोल्युम आउँछ, जुन भोल्युम आयो भने 8 इन्टु 25 जति आउँछ त्यति एन्सर लेख्नु पर्यो। भन्न खोजेको अर्थ के हुन सक्छ भने नि यहाँ हेर त ग्राममा दियो वा यसको साटामा डाइरेक्ट नर्मालिटी पनि दिन सकेको हुन्छ। सो यति कुरा जानिराख्नुपर्छ। तिमीले जे सुकै गरेर पनि यो फर्मुला बिर्सेर जानु भएन, N1 V1 इक्वल टु N2 V2, ठिक छ। यति कुरा याद गरेर जानु पर्यो नर्मालिटी इक्वेसन। र योसँग रिलेटेड MCQ पनि सोध्न सक्छ। र MCQ मा सबभन्दा बढी सोध्ने भनेको के कुरा हुन्छ भने नि विच वान अफ द फ्लोइङ डज नट डिपेन्ड अपन भोल्युम भनेर क्वेसन सोध्छ। त्यसमा के हुनुपर्छ, मोलालिटी डज नट डिपेन्ड अपन भोल्युम भनेर कुरा थाहा पाउनु पर्ने हो। आजको लागि यति नै गरौँ। यति कुरा जानेर तिमीहरूले इक्जाममा जानु, यति कुरा जानिसकेर इक्जाममा गयो भने एकदम राम्रो हुन्छ। ल, होप यु विल डु बेस्ट।